समग्र नेपालको परिप्रेक्ष्यमा हेर्दा 121 जनाको उजुरी परेको अवस्था पनि विद्यमान छ र समग्र डाटामा हालसम्मको डाटामा 40 करोड चाहिँ के भन्दा ठगेको चाहिँ नेपाल प्रहरीले अनुसन्धानको र पुष्टाइ गरेको छ। अनि शरणार्थीलाई झापामा एउटा चाहिँ शिविर सञ्चालन गरेर चाहिँ के भन्दा नेपाल सरकारले शरण दिएको थियो। त्यो शरण दिएको हुनाले शरणार्थी भन्ने खुट्टा नकमाइकन नलडबडाइकन अनुसन्धान नेपाल प्रहरीलाई स्वच्छ निर्विघ्न चाहिँ स्वतन्त्र रूपमा अनुसन्धान गर्ने जाने भने अझै पनि उच्च स्तरीय नेतृत्व व्यक्तित्वहरू यस घटनामा संलग्न हुने भनौँ दृष्टान्तहरू अनि देखिएको अवस्था पनि विद्यमान छ। यो संहिता यो चाहिँ सेतो हातले खारेज गरेर तत्काल अगाडि बढ्नुपर्ने अपिल गर्नु छ। म पनि सानोतिनो ज्योतिषी भए हुनाले असार मसानको समय एउटा के भन्दा उथलपुथल हुन्छ, अब निर्वाचन हुने सम्भावना पनि छैन। भ्रष्टाचारका मुद्दामा जोसुकै हो कुनै चाहिँ कुरा यदि नेपालमा कानुन छ र विधिको शासन छ, यो चाहिँ कानुनी राज्य हो, यो समानुपातिक न्यायको सिद्धान्तलाई प्रतिवाद गर्ने भने जोसुकै भयो भने यसमा स्वच्छ रूपमा फेरि पूर्वाग्रह होइन, अनुराग होइन, पूर्वाग्रह होइन, हिस्ट्री होइन, प्रतिशोध होइन, तर प्रमाणले आएका कुराहरू प्रहरीले सत्यगत अनुसन्धान गरेर जोसुकै भयो भने कानुनी कटघरामा पुर्याउनु पर्छ भन्ने मान्यता पनि हो। आज तपाईँले सिमरिङको हेलिकप्टर चाहिँ संघुवा सभामा चाहिँ के भएको छ भन्दाखेरि दुर्घटना भएको छ, 5 जना चाहिँ घाइते भएको अवस्था छ। दशबिन आज पनि हामीसँग कुराकानीका लागि हुनुहुन्छ पूर्व डिएसपी साथै राजनीतिक विश्लेषक कृष्ण प्रसाद शर्मा हुनुहुन्छ। देशको अवस्था झन जटिल बन्दै गइरहेको अवस्था छ र विशेष गरी पूर्व गृहमन्त्रीहरू पूर्व मन्त्रीहरू नै अब कानुनको दायरामा पर्ने र जेल जाने सम्भावना अहिले देखिरहेको छ। यो पछिल्लो घटनाक्रमले पनि र विशेषतः गृहमन्त्री रामबहादुर थापा बादलको छोरा र रामबहादुर थापा गृहमन्त्रीज्यूलाई नै अहिले कानुनी व्यवधान अहिले आइरहेको अवस्था छ। त्यसै गरी चाहिँ पूर्व मन्त्रीहरू पनि त्यसरी नै अहिले कानुनी दायरामा चाहिँ पर्ने सम्भावना देखिएको छ। सम्पूर्ण विषयहरू चाहिँ पछिल्लो क्रममा यो घटनाले कस्तो सिनेरियो देखाइरहेको छ र विशेष गरी अब त पुराना नेताहरू, पुराना मन्त्रीहरू, पुरानो चाहिँ गृहमन्त्रीहरू, प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू पनि जेल जाने हो कि भन्ने खालको अवस्था अहिले देखाइसकेको अवस्था छ। अब यसले के हुन्छ त देशमा, खास गरी यो अवस्था किन आइपर्यो र कानुनी दायरामा को चाहिँ अब नेताहरू आउन सक्छ, यो विषयमा चाहिँ हामी आज विशेष कुराकानी गर्दैछौँ। र अब विशेष त काठमाडौँ प्रहरीले पनि अब 100 जनाभन्दा बढी नै शरणार्थीको विषयमा चाहिँ पक्राउ पर्न सक्छ भनिरहेको अवस्था छ। अब निकै जटिल अवस्था आइरहेको छ, अर्थतन्त्र त्यतिकै धराशायी भइरहेको छ। त्यसैको चाहिँ नयाँ नेताहरूको चाहिँ एकदमै चर्चा चलिरहेको छ। अब यो पुरानो चाहिँ सत्ता के ध्वस्त हुन लागेको हो त, यो विषयमा आज हामी विशेष कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ सर। धन्यवाद दिपकजी, यहाँले राम्रो प्रश्न उठाउनु भयो। यो राष्ट्रसँग गाँसिएको प्रश्न पनि हो, जनताको भाग्य र भविष्यसँग गाँसिएको प्रश्न पनि हो, देशको अर्थतन्त्रको चाहिँ प्रश्न पनि हो। देशलाई विकास समृद्धितर्फ नगएर देश उँधो गतिमा गएर देश नै असफल राष्ट्रको रूपमा रूपान्तरण हुने अवस्थाको एउटा चित्रण पनि हो। अत्यन्त पीडादायी राष्ट्रिय चाहिँ प्रश्न हो। प्रश्नको लागि सर्वप्रथम यहाँलाई धन्यवाद दिन चाहन्छु। आज एउटा पुण्य दिन, अब भगवान् गौतम बुद्धको जन्मेको दिन, 2567औं बुद्ध जयन्तीको अवसरमा देश तथा विदेशमा रहनुभएका व्यक्तित्व, नेतृत्व र नेपाली जनमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज चाहिँ बुद्धले आफ्नो राजपाट छोडेर जीवन के हो, जन्मेपछि मर्नु पर्दो रहेछ होइन भन्ने खालको सन्देश लिएर उनले चाहिँ एउटा विश्वमा चाहिँ सूत्रहरू छडे। त्यही सूत्रको आधारमा विश्व चाहिँ आज चाहिँ करोडौँ अरबौँ चाहिँ मान्छेहरू चाहिँ धर्मावलम्बी भएर मानेका छन्। आज यो पावन दिनमा मैले सबैमा चाहिँ नमन र उच्च सम्मान टक्राउँदै सर्वप्रथम धरती माताप्रति पनि नमन टक्राउन चाहन्छु। वास्तवमा के छ भन्ने एउटा लोभ भनेको कुरो यस्तो, लोभ पापस्य कारणम भन्छ। अनि अर्थातुराणाम न गुरु न बन्धु, कामातुराणाम न भव न लज्जा, विद्यातुराणाम न सुखम न निद्रा, क्षुधातुराणाम न रुचिन्न बेला। अर्थातुराणाम न गुरु न बन्धु, हेर्नुहोस् अर्थको लागि आज चाहिँ के भएको छ भन्दा लोभमा चाहिँ पिल्सिएर देशका नेतृत्वले राष्ट्रलाई लिलाम गरिरहेको अवस्था विद्यमान छ। आज यो भनौँ यो नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर, भुटानी शरणार्थीको परिचय पत्र भिडाएर आज चाहिँ के भन्दा करोडौँ होइन हाराहारीमा अनुसन्धान गर्दै जाँदा झन्डै 1.25
अरबको चाहिँ के भने घोटाला र ठगी गरेको प्रकरणमा नेपाल प्रहरीले चाहिँ नि उच्च मनोबलका साथ अनुसन्धान गरिरहेको छ। यसै क्रममा गृहमन्त्री अब भनौँ के नारायण काजी श्रेष्ठज्यू र सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू र अहिले चाहिँ नेपाल प्रहरी सङ्गठनका प्रमुख ज्यू लगायत होइन सबैलाई म चाहिँ के भन्दा हार्दिक धन्यवाद दिन चाहन्छु। रहेको कुरो के त भन्दाखेरि यो प्रकरण भनेको 2076 सालमा हेर्नुहोस् अब कम्तीमा चाहिँ 6000 चाहिँ 6000 अब 335 शरणार्थी भुटानी शरणार्थीहरूलाई अमेरिका बेलायत पश्चिमा देशहरूमा लैजानको लागि प्रक्रिया रहँदाको अवस्थामा छुटेको अवस्था हो। त्यसैमा पनि के भयो भन्दा तत्कालीन चाहिँ गृह सहसचिव बालकृष्ण पन्थिलको संयोजकत्वमा 145 जना नेपालीहरूलाई पनि प्रमाणीकरण गरेको चाहिँ प्रतिवेदन पनि सार्वजनिक भएको अवस्था छ। त्यसले गर्दा के छ भन्दा नेपालीलाई अब यो चाहिँ के भन्दा यसरी चाहिँ नि अब भनौँ देशको चाहिँ अब गृह मन्त्रालय नै के भन्दा प्रत्यक्ष संलग्न भएको र बिचौलिया गिरोह ठेकदार तस्करहरूले नेपाली नागरिकलाई अमेरिका पठाउँछु भनेर यो चाहिँ घटनाक्रम आयो। यो घटनाक्रमले अहिले नेपालको चाहिँ राजनीतिक चाहिँ माहौलमा एक प्रकारको चाहिँ के भन्दा उथल पुथल भएको अवस्था पनि विद्यमान छ। अब यसै सन्दर्भमा तपाईँको चाहिँ के भन्दा अब भनौँ उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री तत्कालीन चाहिँ अहिले चाहिँ भनौँ निर्वाचित चाहिँ सांसद सङ्घीय सांसद टोपबहादुर रायमाझी र निजका छोरा सन्दीप भनौँ रायमाझी, यसै गरी पूर्व गृहमन्त्री रामबहादुर बादलका छोरा प्रतीक चाहिँ थापा होइन, यसै गरी तपाईँको सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदाको चाहिँ के भन्छ निजी सचिव होइन केशव दुलाल होइन र यसै गरी चाहिँ अझ महत्त्वपूर्ण पक्ष देशको चाहिँ गृह मन्त्रालयको चाहिँ सचिवसम्म भएका होइन टेक नारायण पाण्डे जो अहिले चाहिँ उपराष्ट्रपतिको सल्लाहकार पनि हुनुहुन्छ। यस्ता चाहिँ नेतृत्व र व्यक्तित्वहरूबाट यस्ता खालको चाहिँ के भन्दा नेपाली जनतालाई नेपाली चाहिँ प्रशासनको आडमा ठगेर चाहिँ करोडौँ कमाउने जुन एउटा यो धन्दा सुरु भयो यो अत्यन्त दुःखदायी अत्यन्त पीडादायी र अत्यन्त के भन्दा राजनीतिक इतिहासमा लज्जास्पद परिस्थिति भएको हामीले यसलाई विश्लेषण गरेका छौँ। यसमा राजनीतिक नेतृत्व र उच्च पदस्थ अधिकारीहरू मिलेर नेपाली जनतालाई नेपाली चाहिँ नेतृत्वहरूले ठगेको यो घटना सायद नेपालको इतिहासमा पहिलो हुन्छ जस्तो मलाई लाग्दछ। तथापि चाहिँ के भन्दा नेपाल प्रहरीले अहिले चाहिँ के भन्दा यो साङ्गठनिक चाहिँ ठगी अपराधको चाहिँ मुद्दामा वारदात अगाडि बढाइरहेको छ। यसरी चाहिँ के भन्दा 5-7 जनालाई पक्राउ गरेको अवस्था पनि छ। यसैमा पूर्व चाहिँ मन्त्रीहरू पनि चाहिँ यसमा शङ्काको दायरामा अनुसन्धानको दायरामा आउने सम्भावना पनि विद्यमान छ। यही यो प्रकरणलाई यदि सही तरिकाले निरूपण गरेर देशमा चाहिँ शान्ति सुरक्षा अमन चयन समेतका विषयलाई र भ्रष्टाचारको अन्तको विषयलाई लिएर यस्ता ठग र चाहिँ के भन्दा यी दलाली राजनीतिज्ञको चाहिँ के भन्दा पर्दाफास भएको अवस्था पनि छ, यी नागिएको अवस्था पनि छ। यसै क्रमलाई अगाडि बढाउने हो भने अहिले सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले निष्ठा प्रतिबद्धता र विगतमा गरेका कमी कमजोरीलाई के भन्दाखेरि थाती राखेर अब देशको निर्माणमा अहिलेको आर्थिक चाहिँ फितलो भएको अवस्थालाई समायोजन गर्ने परिस्थितिमा समिति र बहुआयामिक चाहिँ रूपमा चाहिँ अनुसन्धान प्रक्रिया बढाउनु पर्ने देखिन्छ। यो घटनाक्रमले पूर्व प्रधानमन्त्री समेत रहेका व्यक्तित्व र नेतृत्व पनि संलग्न हुने सम्भावना देखिन्छ। यो घटनाबाट अन्य घटनामा हेर्ने भने मैले एउटा पत्रिकामा पढेको थिएँ अर्थमन्त्री पूर्व जनार्दन शर्माले मेगा चाहिँ 25 मेगावाटको चाहिँ सोलर चाहिँ काण्डमा 68 चाहिँ करोड चाहिँ हिनामिना भएको चाहिँ पत्रिकामा प्रचार भएको छ भने यसै बाइट बडी काण्डमा चाहिँ तपाईँको शेरबहादुर देउबा पनि संलग्नताका कुराहरू पनि चाहिँ बजारमा आएका छन्। त्यसैले के त भन्दा खुट्टा नकमाइकन नलडबडाइकन अनुसन्धान नेपाल प्रहरीलाई स्वच्छ निर्भीक र चाहिँ स्वतन्त्र रूपमा अनुसन्धान गर्दै जाने हो भने अझै पनि उच्च स्तरीय नेतृत्व र व्यक्तित्वहरू यस घटनामा पनि संलग्न हुने भनौँ दृष्टान्तहरू अहिले देखिएको अवस्था पनि विद्यमान छ। हेर्नुहोस् तसर्थ चाहिँ के त भन्दाखेरि यो भुटानी शरणार्थी काण्ड चाहिँ कसरी निस्किया हो, यो चाहिँ के हो छोटोमा बताइदिनु। अब चाहिँ के भन्दा भुटानबाट चाहिँ चीनबाट खेदिएका भुटानी शरणार्थीलाई झापामा एउटा चाहिँ शिविर सञ्चालन गरेर चाहिँ के भन्दा नेपाल सरकारले शरण दिएको थियो। त्यही शरण दिएको हुनाले शरणार्थी बनियो र यस क्रममा नेपालले चाहिँ भनौँ हजारौँ शरणार्थीलाई व्यवस्थापन समायोजन घाँसबास कपास शिक्षा दीक्षाको व्यवस्था गर्न सक्दैन। त्यसैले अब उहाँहरूलाई विभिन्न देशमा उहाँको जीवनयापन गर्नको लागि पहल गर्नु पर्यो भनेर अन्तर्राष्ट्रिय जगतमा नेपाल सरकारले तत्कालीन नेपाल सरकारले चाहिँ के भन्दाखेरि आह्वान गरे पश्चात अमेरिका बेलायत जर्मन र तपाईँको चाहिँ अन्य चाहिँ विदेशी कन्ट्रीहरूमा उनलाई प्रमाणीकरण गरेर नेपाल सरकारले पठाएको अवस्था पनि विद्यमान छ। त्यसैमा तपाईँको
लगभग मैले भनि नै सकेँ 6,335 जना भनौँ भुटानी शरणार्थी चाहिँ सही शरणार्थी हुन् भने त्यसमा चाहिँ प्रतिवेदनमा 145 नेपालीहरूलाई थपेर पनि यो प्रकरणलाई प्रोत्साहन दिएको अवस्था पनि विद्यमान छ। यसरी चाहिँ के भन्दा तपाईँले देखिन्छ यो घटना चाहिँ केही समय पहिला नै नेपाली समाज र बजारमा आएको अवस्था हो। त्यतिखेर चाहिँ टोपबहादुर रायमाझीका सुपुत्र चाहिँ के भन्दा सन्दीप रायमाझीले 1.5 करोडको चेक लिएको चाहिँ त्यो कुराहरू प्रचार सामाजिक सञ्जालमा आएको अवस्था थियो र पीडितहरूले हामीलाई अमेरिका पठाइदिन्छु भनेर हामीलाई करोडौँ ठगे, 10 लाखदेखि 50 लाखसम्म लिए त्यसर्थ चाहिँ हामीलाई न्याय चाहियो भनेर प्रहरीमा उजुरी परेको अवस्था हो। गृह मन्त्रालय चाहिँ कसरी संलग्न भयो त्यो शरणार्थीका अर्थमा के हुन्छ र सेनाको सम्बन्ध हुन्छ भने रक्षाले गर्छ भने तपाईँको चाहिँ यस्ता शरणार्थीका कुराहरू होइन, तपाईँको चाहिँ नागरिकताका कुराहरू होइन, जनताको शान्ति सुरक्षाका कुराहरूमा गृह मन्त्रालयको नै अगुवाई भएको हुनाले गृह मन्त्रालय प्रमाणीकरण नगरिकन त प्रमाणित हुँदैन। त्यो हुनाले गृह मन्त्रालय यसमा प्रभावित भएर चाहिँ संलग्नता विगतका चाहिँ उच्च कर्मचारी र तत्कालीन चाहिँ मन्त्रीसम्मको चाहिँ के भन्दाखेरि संलग्नता, उनका परिवारहरूको पनि संलग्नता, बिचौलिया ठेकदार दलालहरूको संलग्नताबाट आज नेपाली झापादेखि लिएर झापा, दाङ, काठमाडौँ, कैलाली, मोरङ भनौँ यो त रोल्पासम्मका चाहिँ मानिसहरू यसबाट पीडित भएका छन्। मलाई लाग्छ मलाई पाएको इन्फर्मेसनमा 81 जनाको चाहिँ के भन्दाले किटानी चाहिने उजुरी दिएका छन्। समग्र नेपालको परिप्रेक्ष्यमा हेर्दा 121 जनाको उजुरी परेको अवस्था पनि विद्यमान छ र समग्र डाटामा हालसम्मको डाटामा 40 करोड चाहिँ के भन्दा ठगेको चाहिँ नेपाल प्रहरीले अनुसन्धानको पुष्टाइ गरेको छ भने यसलाई अनुसन्धान गर्दै जाँदा 1 अरब 25 करोडको चाहिँ हाराहारीमा यो ठगी धन्दा मौलाएको र नेपाली जनताहरू ठगिएको तर्फ थप अनुसन्धानमा प्रहरी सक्रिय रहेको हामीले चाहिँ पाएका छौँ। यो भुटानी शरणार्थी काण्डमा चाहिँ उजुरी दिनेहरू चाहिँ भुटानी शरणार्थी नै हुन् कि उहाँहरू चाहिँ भुटानी शरणार्थी चाहिँ होइन? तपाईँलाई कस्तो कुरो नबुझ्यो? भुटानी शरणार्थीको त कुरै आएन। भुटानी शरणार्थी जो सही हुन्, सत्य हुन्, भुटानबाट आएका हुन्, यहाँ शरणार्थीको रूपमा यहाँ नेपाल सरकारले समायोजन गरेको हो, तिनलाई उहाँ विदेश पठाउने पर्ने त एउटा परिपाटी अन्तर्राष्ट्रिय चाहिँ मापमा भएको नक्कली नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछौँ भनेर प्रलोभनमा पारेर भनौँ के भन्दाखेरि उनीहरूबाट चाहिँ करोडौँ पैसा उपल गरेर निजहरूलाई नपठाएको चाहिँ पठाउन नसकेको अवस्था रहेर पीडितहरूले हामीलाई अमेरिका पठाउँछु भनेर यसरी चाहिँ हामी ठग्यौँ, हामीलाई न्याय चाहियो भनेर चाहिँ के भन्दा नेपाल सरकार प्रहरी चाहिँ अपराध महाशाखा बानेश्वरको सानो ठिमीमा उजुरी पर्यो। उजुरी पश्चात अपराध महाशाखाले यो भनौँ सूक्ष्म रूपमा अनुसन्धान गरेर प्रमाणको आधारमा कतिलाई पुर्जी काट्यो, कति 7 जनालाई पक्राउ गरेर अनुसन्धानमा ल्यायो र अन्य चाहिँ के भन्दा थप चाहिँ के ठुला माछाहरूलाई पनि अनुसन्धान प्रक्रियामा आउने चाहिँ कुराहरूलाई प्रमाणत उसले अनुसन्धान गरिरहेको छ। प्रमाण भनेको कस्तो हुन्छ भन्दा एउटा भनौँ इन्द्रजित राई जुन पक्राउ परे, जो बादलका उनी चाहिँ सुरक्षा सल्लाहकार पनि थिए, एउटा चाहिँ सुरक्षाविद पनि थिए र उनको बयान अनुसार पक्राउ भएको अवस्था पनि हो। यसरी तपाईँको भन्दा सागर दुलालले जो परराष्ट्र मन्त्री सुजाता कोइराला तत्कालीन अवस्थामा रहेका चाहिँ पिए भनौँ, निजी सचिव भनौँ, उनले चाहिँ के भन्दाखेरि अब चाहिँ तपाईँको चाहिँ टोपबहादुर रायमाझीलाई 60 लाख रुपियाँ दिएको भनेर चाहिँ तपाईँको भन्दा डायरीमा नोटेड भएको अवस्थालाई पनि प्रहरीले यो वास्तवमा यो बुझेको लिएको हो कि होइन भनेर त्यो अक्षरको चाहिँ के भन्दा जस्टिफिकेसनको लागि प्रयोग भनौँ प्रमाणित गर्नको लागि विधि विज्ञान प्रयोगशाला नेपाल प्रहरीको चाहिँ सामाकोशीमा चाहिँ पठाएका कुराहरू पनि विद्यमान छन्। अनुसन्धानको पाटो क्रमशः स्टेप बाई स्टेप अगाडि बढेको अवस्था छ। यो घटनाले देशका चाहिँ नेतृत्व, भ्रष्टाचारी व्यक्तित्व, यी ठेकदार, बिचौलिया, दलाल होइन, यी चाहिँ के भन्दाखेरि यिनी वास्तव भन्ने भने के भन्दाखेरि मानव तस्कर गर्ने व्यक्तिहरूको पर्दाफास हुन्छ। यसमा अहिले के भन्दा हाई प्रोफाइलका चाहिँ नेतृत्व र व्यक्तित्वहरू चाहिँ संलग्न भएका छन् र कारबाही हुनुपर्छ। यो देखाउने दाँत र चाहिँ भनौँ खाने दाँत फरक हुँदैन। दुधको दुध, पानीको पानी जस्टिफाई हुनुपर्छ। कानुनी जसले गल्ती गरेको छ प्रमाणको आधारमा प्रमाणको भारलाई मध्यनजर राखेर चाहिँ भनौँ कानुनी कठघरामा पुर्याउनु नै पर्दछ। अहिलेको जनताको आवाज पनि हो। देशमा सुशासन, विधिको शासन, दण्डहीनताको अन्त्य, यो गन्तव्यहीन
राजनीतिलाई ब्रेक गरेर चाहिँ सुनिश्चित राजनीतिको चाहिँ निरन्तरता र स्थायित्व र देशको चाहिँ अहिलेको जनजीविकाको सवालमा यो महँगाई होइन विदेशमा चाहिँ लाखौँ युवाहरूको पलायन अब 10-11 भनौँ खर्बको चाहिँ यो चाहिँ व्यापार घाटा 19-20 चाहिँ खर्बको चाहिँ नेपाली जनताबाट विदेशबाट लिएको ऋणबाट लिएको थिचोमिचो देश नै लिलाम हुन गएको अवस्थालाई मध्यनजर राखेर अब प्रचण्डजीले अहिलेको अवसर र चुनौतीलाई उहाँले चाहिँ एउटा विवेचना गरेर देशको हकमा मुलुकको हकमा राष्ट्रको हकमा जनताको हकमा शिक्षाको हकमा कृषिको हकमा बाटोघाटो कल कारखानाको हकमा देशका प्रत्येक व्यक्तिको आय वार्षिक आय दर चाहिँ वृद्धि हुने सवालमा विस्थापित भएका कल कारखानालाई स्थापित गर्ने सवालमा अब अगाडि बढ्ने र प्रतिबद्धता गर्न हामीले अनुरोध गर्दछौँ र यो संहिता यो चाहिँ सेतो हात्ती खारेज गरेर तत्काल अगाडि बढ्नुपर्ने अपिल गर्दछौँ। हेर्नुहोस् टोप्पाजी पूर्व मन्त्री टोप्पादुर रायमाझी चाहिँ अहिले फरारको अवस्थामा हो। अब हेर्नुहोस् के छ भन्दाखेरि अनुसन्धानको पाटोमा रहेकोलाई चाहिँ पक्राउ भएर अनुसन्धान भएका कुराहरू पनि आएका छन् होइन। यसै गरी के भन्दा अहिले त तत्कालीन गृह सचिव होइन जसले चाहिँ के भन्दा भनौँ पूर्व चाहिँ आइजिपी चाहिँ सशस्त्रका आइजिपी र चाहिँ नेपाल प्रहरीका आइजिपीलाई फुली लगाउने व्यक्तिले आज चाहिँ के भन्दा कानुनी चाहिँ कठघरामा उभिएर चाहिँ 3 दिनको म्याच लिएर उहाँ चाहिँ अब कानुनी रूपमा फेस गर्दै हुनुहुन्छ। अब टेक नारायण पाण्डे जो अहिले उपराष्ट्रपतिको सल्लाहकार पनि हुनुहुन्छ। त्यसर्थ के छ भन्दाखेरि समय ठुलो समयभन्दा भनौँ महान कोही हुन सक्दैन। यो समय भनेको देशलाई बनाउने भ्रष्टाचारको अन्त गर्ने यस्ता ठग बिचौलीलाई कानुनी कठघरामा ल्याउने पीडितलाई न्याय दिने गरिब निमुखाहरूलाई चाहिँ के भन्दाखेरि घाँसबास कपासको व्यवस्था गर्ने सुकुम्बासीको चाहिँ समाधान गर्ने बालन जस्ता चाहिँ शक्तिशाली र निर्भीक राष्ट्रवादी शक्ति भएका युवालाई सरकार र चाहिँ नेतृत्वले समर्थन गर्ने होमा हस्ते मिलाउने खालको अहिले चाहिँ वातावरण सृजना भएको हुनाले यो पुराना चाहिँ के भन्दा पटक टेस्ट भएर चाहिँ जनतामा आज वाक्क र दिक्क भएका अनुहारहरूलाई जनताले मन नपराएको उपनिर्वाचनले देखाएको परिस्थिति र स्वतन्त्रहरूले चाहिँ जनताले चाहेको अवस्था र चुनावी महल समेतलाई मध्यनजर राखेर युवाहरूलाई नै साथमा लिएर अगाडि बढेर देशलाई रूपान्तरण गर्ने सवालमा देशलाई चाहिँ विकसित गराउने सवालमा यो चाहिँ के भन्दा स्वर्गमय देश यो प्रकृतिको धरोहरको रूपमा रहेको यो देशलाई चाहिँ के भन्दा सुसज्जित पार्ने सवालमा संरक्षित र संरक्षण गर्ने सवालमा भ्रष्टाचारको अन्त्य गर्ने सवालमा एउटा के भन्दा स्वच्छ समाजको निर्माण गर्ने सवालमा अगाडि यो सरकार बढोस् भन्ने पनि हाम्रो तपाईँको टेलिभिजनद्वारा अहिले वर्तमान देशको चाहिँ सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई अपिल र अनुरोध र ध्यानाकर्षण पनि रहिआएको छ। हेर्नुहोस् कुराकानीलाई छोट्याउन चाहन्छु र विशेष गरी अब यो भुटानी शरणार्थीको विषयमा चाहिँ अब लहरा तन्दा पहरा घटिन्छ भन्ने खालको चाहिँ टिप्पणी आएछ, त्यो आकलन गरिया छ। यो शरणार्थी काण्डमा चाहिँ के पूर्व प्रधानमन्त्रीहरू पनि तानिन सक्छन्? अनि यसो हेर्नु पूर्व प्रधानमन्त्री भनेको पूर्व प्रधानमन्त्री हुँदै ठुलो प्रधानमन्त्री त जनताको एउटा चौकीदार हो, एउटा चाहिँ के भन्दा अभिभावक हुन्। त्यो त पूर्व प्रधानमन्त्रीलाई नेतृत्व ठिक हुनु पऱ्यो नि त। नेतृत्व ठिक हुनु पऱ्यो नि। जब नेतृत्व ठिक नभएर देशलाई चाहिँ के भन्दा चौतर्फी घेराबन्दी पारेर विदेशीको क्रीडा स्थल बनाएर एसएसबी जस्ता एमसी जस्ता घातक सम्झौता पास गरेर नेपाल आमाको चाहिँ अस्मितामाथि पटक चाहिँ खेलबाड गरेर देशलाई दोहन गरेको अवस्था, यो चाहिँ देशलाई लिलाम गरेको अवस्था, आर्थिक चाहिँ मन्दी यिनीहरूबाट नै चाहिँ के भन्दाखेरि यो अपनाएको अवस्थालाई सबै कुरा मध्यनजर यो प्रधानमन्त्री उप प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको सवाल होइन। यो मुद्दामा यस्ता खालका भ्रष्टाचारका मुद्दामा जोसुकै होस् उसलाई चाहिँ के भन्दा यदि नेपालमा कानुन छ र विधिको शासन छ, यो चाहिँ कानुनी राज्य हो, यो समानुपातिक न्यायको सिद्धान्तलाई प्रतिवाद गर्ने हो भने जोसुकै भयो भने यसमा स्वच्छ रूपमा फेरि पूर्वाग्रह होइन, अनुराग होइन, पूर्वाग्रह होइन, ऋषिबी होइन, प्रतिशोध होइन, तर प्रमाणले आएका कुराहरू प्रहरीले सत्यगत अनुसन्धान गरेर जोसुकै भयो भने कानुनी कठघरामा उभ्याउनु पर्छ भन्ने मान्यता पनि हो। अहिले समयको चाहिँ यो आवश्यकता पनि हो, जनताले चाहेको यो चाहिँ के भन्दा एउटा परिस्थिति पनि हेर्छ। पूर्व देश विशेष गरी पूर्व गृहमन्त्री रामबहादुर थापा बादल र उहाँको छोरा प्रतीक थापा चाहिँ कुन हिसाबले कानुनी दायरामा चाहिँ परेको होइन? अब यसो छ, अब जस्तै पूर्व चाहिँ गृहमन्त्री बालकृष्ण खाँडा अख्तियार चाहिँ प्रमुखका कुरा पनि यसमा आएका छन् होइन। अनुसन्धानमा चाहिँ रहेको कुराहरूले हामीले कोट्याउन मिल्दैन होइन। शङ्काको घेरामा पर्न सक्ने सम्भावना देखे। किन भन्दा जब सन्दीप रायमाझी टोपबहादुर रायमाझीको छोरा संलग्न भयो भने प्रतीक थापा पनि के भन्दा पूर्व गृहमन्त्री रामबहादुर थापा
को मानव सुपुत्र भएका हुनाले त्यसमा चाहिँ इन्भेस्टिगेसनको पार्टमा यदि कहीँमा संलग्नता हुन्छ भने त कम्प्रोमाइज हुँदैन। त्यो त प्रहरीले चाहिँ अनुसन्धान गर्ने कुरो, प्रमाणको अगाडि तर्कले काम गर्दैन, बकुम फुसे भाषणले काम गर्दैन। प्रमाणले जे देख्छ प्रमाण अनुसार चाहिँ के प्रहरी अगाडि बढ्छ, त अगाडि बढ्नु दिनुपर्छ। नारायण काजी श्रेष्ठज्यूलाई तपाईँको टेलिभिजनबाट के भन्छ भने खुट्टा कमाउने होइन। नारायण काजी श्रेष्ठलाई होइन अहिले चाहिँ के छ भन्दा उहाँ चाहिँ बाल ब्रह्मचारी पनि हो, बिहा पनि गर्नुभएको छैन होइन। उहाँलाई परिवार पाल्नु पनि छैन, सन्तान पाल्नु पनि छैन, देश बनाउने एउटा राम्रो ठाउँ पाउनु भएको छ। यो ठाउँलाई सदुपयोग गरेर देशलाई बनाउँछु भन्ने सवालमा निर्भीक भएर अब भोलि चाहिँ मलाई नै चाहिँ त्यस्तो चाहिँ कुराहरू आउँछ भने म पनि फेस गर्छु भन्ने खालको प्रतिक्रिया दिएर अगाडि चाहिँ फेस गर्न तयार भएर प्रतिबद्ध भएर अब यो चाहिँ यस्ता काण्डहरूमा होइन संलग्न भएका जोसुकै होस्, जुनसुकै ठुलो जतिसुकै नेत्री, राष्ट्रपति किन होस्, प्रधानमन्त्री किन होस्, पूर्व प्रधानमन्त्री किन होस्, पूर्व उच्च अधिक बहालवाला या पूर्व उच्च प्रहरी अधिकारी किन्न होस्, सचिव नै किन्न होस्, मुख्य सचिव नै किन्न होस्, कानुन सबैको लागि समान हुन्छ भने सबैलाई चाहिँ के भन्दाखेरि रिसिभीको आधारमा होइन प्रमाणको आधारमा दोषी ठहरिन्छ भने कानुनी कठघरामा उभ्याएर चाहिँ यसलाई निरूपण गरेर यस्तो चाहिँ विकृति विसङ्गति यो ठगी धन्दा सदाको लागि बन्द गर्ने प्रतिबद्धता सहित नेपाल प्रहरीलाई अहिलेको गृहमन्त्रीले सहयोग गर्नुपर्छ। अहिले सम्मानित प्रधानमन्त्रीले यो मुद्दालाई के भन्दाखेरि एउटा नाटक मञ्चन नगरेर हकीकत रूपमा चाहिँ भनौँ यो चाहिँ भुटानी चाहिँ नक्कली भुटानी खडा गरेर चाहिँ अमेरिका पठाउने यो करोडौँ र अरबौँको चाहिँ खेललाई बन्द गरेर पीडितले न्याय पाउनुपर्छ र यसमा चाहिँ प्रधानमन्त्री गृहमन्त्री तटस्थ भएर अगाडि बढ्नुपर्छ। अहिलेको चाहिँ के भन्दा जनताले नजिकबाट वाच एन्ड सी हेरिरहेका छन् भनेपछि यो हिसाबले जाने हो भने त अब पूर्व चाहिँ मन्त्रीहरू पूर्व चाहिँ पुरानो नेताहरू त कोही नरहने जस्तो देखिन्छ। कोही नरहन जैसा करनी उसा भरनी होइन। जसले तरखाना पल्क्यो, जनतालाई ठग्यो, देशलाई ठग्यो, अब चाहिँ देशलाई दोहन गर्यो होइन, आफ्नो मान पद प्रतिष्ठा जनसेवामुखी गरेन, आफ्नो स्वार्थ र आफ्नो परिवारको लागि निभायो होइन। दुनियाँ चाहिँ लुटेर ठगी धन्दामासम्म चाहिँ मन्त्री भएका मान्छेहरूले एउटा यस्ता मतलब भ्रमजाल नक्कली चाहिँ काण्ड मचाएर करोडौँ लुट्छन् भने यी नेता हुन् कि भ्रष्टाचारी हुन् कि यी चाहिँ महिषासुर, यो त बुझ्नु कुरा हो। प्रमाणको आधारमा सबैलाई कारबाही हुनुपर्छ, यसमा कुनै छुट हुनु हुँदैन, कुनै मलैजा हुनु हुँदैन, प्रतिशोध हुँदैन। दुधको दुध पानीको पानी सत्यगत अनुसन्धानमा प्रहरीले चाहिँ सबैलाई पक्राउ गरेर प्रमाणको आधारमा सार्वजनिक गरेर चाहिँ कानुनी कठघरामा पुर्याउनु पर्छ भन्ने हाम्रो चाहिँ ध्यान आकर्षण पनि हो, नेपाल सरकारलाई अपिल पनि हो। अन्तिममा चाहिँ भित्रभित्र चाहिँ विशेष गरी प्रचण्ड सरकार ढल्दैछ। अब रवि लामिछानेको चाहिँ केपी ओली लगायत 7 दलीय गठबन्धनबाट रवि लामिछाने प्रधानमन्त्री बनाउँदैछ भन्ने खालको अब हेर्नुहोस् यो के छ होइन, ठिक छ रविलाई मानेको, रविलाई चाहिँ के भन्दा सम्पूर्ण नेपालीहरूले राजनीतिक एउटा केन्द्रबिन्दुको रूपमा एउटा केटाले केही गर्छ भन्ने कुरा आशा भरोसा पलाएको अवस्था हो। उहाँलाई सम्मान पनि छ, बधाई पनि छ, हामी समर्थनमा पनि छौँ। तथापि के भन्दा यो चाहिँ अहिले प्रचण्डको सरकार गिराएर फिर्ता जानु भनेको यसले पनि राम्रो सन्देश दिँदैन। सरकारको निरन्तरता दिनुपर्छ। हुन त अस्ति भर्खर परराष्ट्र मन्त्री नियुक्ति गरेका छन्, अहिले पनि 10औँ पटकसम्म चाहिँ सरकारले चाहिँ के भन्दा भागभण्डा काङ्ग्रेसलाई मलाई यति सिट चाहियो, मेरो यो मन्त्री चाहियो, मेरो राजदूत चाहियो, मेरो संवैधानिक अङ्गको प्रमुख चाहियो भनेर चाहिँ जनताको हकमा मुलुकको हकमा जनताका जनजीविका सवालमा मौन छन्। यिनी ठेक्कापट्टा मन्त्री कसलाई दिने, कुन अर्थमन्त्री कसलाई बनाउने, गृहमन्त्री कसलाई बनाउने, राष्ट्रपतिलाई के दिने, कसो गर्ने, या खालको यिनीहरू के भन्दा यो संसदीय प्रणालीको परिस्थितिमा यो के भन्दा नेता मोटाउने चाहिँ यो शासन व्यवस्था यो शासन व्यवस्थाले जनताको चाहिँ के भन्दा यत्रो चाहिँ 32-33 वर्षसम्म चाहिँ कुनै पनि जनताका चाहिँ मागलाई सम्बोधन गर्न सकेन। देश झन् एउटा भड्खालोमा गएको अवस्था छ। त्यसैले अब मलाई के लाग्छ भने म पनि सानोतिनो ज्योतिषी भए हुनाले असार मसान्तसम्म यहाँ एउटा के भन्दा उथलपुथल हुन्छ। अब निर्वाचन हुने सम्भावना पनि छैन, किन भन्दा अति सर्वत्र वर्जय भएको कुराहरू छ। त्यो हुनाले चाहिँ के भन्दा मैले चाहिँ यसो ठाउँ ग्रह नक्षत्र अलिकति गडबड छ। हेर्नुहोस्, नेताहरूको पनि हत्या हुने सम्भावना देखिन्छ। हेर्नुहोस् एउटा भविष्यवाणी भनौँ होइन। अर्को कुरो के भन्दा यो भनौँ एउटा अपूरणीय क्षतिको साथसाथै राजनीतिक चाहिँ यो तारतम्य पनि परिवर्तन असार मसान्तसम्म चाहिँ ग्रह दशा चाहिँ यहाँ ठिक नभएको अवस्था छ। अब यसलाई सम्हाल्नको लागि के भन्दा अहिले चाहिँ के भन्दा फेरि केपी शर्मा प्रधानमन्त्री बन्ने, फेरि पुष्पकमल दाहाललाई चाहिँ के भन्दा गठबन्धनबाट गिराउने, यो खालको खेल आखिर कहिलेसम्म, कसको लागि
भन्नाले यो सरकार गिर्नु भनेको पनि के भन्दा एक प्रकारको यिनीहरूले देशलाई सञ्चालन गर्न नसकेको भन्ने प्रमाणित हुन जान्छ हेर्नुहोस्। त्यो हुनाले यसले अहिले प्रचण्डकै सरकारलाई निरन्तरता दिएर रविले चाहिँ अगाडि समर्थन गरेर अगाडि बढ्नुमा नै उचित हुन्छ। तथापि चाहिँ के भन्दाखेरि राजनीतिक कुराहरू हुन् होइन, राजनीतिक सम्भावनाको खेल हो यो चाहिँ। यो के भन्दा यो डर्टी गेम हो। यसले भोलि बिहान अब के हुन्छ भन्न सकिँदैन। यसमा झुट पनि सत्य हुन्छ, सत्य पनि झुट हुन्छ हेर्नुहोस्। त्यसैले यहाँ चाहिँ यो दूषित राजनीतिलाई परिष्कृत गरेर जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, राष्ट्रको समृद्धिको हकमा, अहिलेको चाहिँ तत्कालीन यो चाहिँ आर्थिक चाहिँ मन्दीलाई समायोजन गर्नेको हकमा होइन, व्यापार घाटालाई कम गर्नेको हकमा र चाहिँ विकास र उन्नतिको खाकाको र अगाडि बढ्नु नै अहिलेको के भन्दा जनताको चाहना हो। जनताको मेन्डेटलाई पटक पटक आफ्नै स्वार्थ, कुर्ची र सत्ताको लागि नै लडीमरी गर्छन् भने आफै सिद्धिन्छन् हेर्नुहोस्। त्यो सिद्धिएपछि के हुन्छ, अर्को शक्ति जन्मिन्छ। अर्को शक्ति जन्मेपछि के हुन्छ भन्दा यहाँ यो व्यवस्था पात्र पद्धति नै समाप्त हुन्छ। यो खालको परिस्थिति देखिया छ हेर्नुहोस्। मसान्तभित्र केही परिवर्तन होइन, असार मसान्तभित्र केही परिवर्तन हुन्छ। मेरो चाहिँ के अरे ज्योतिषको चाहिँ एउटा के भन्दा नक्षत्र ग्रह हेर्दाखेरि त्यो देखिन्छ। इभेन म ज्योतिष त होइन, हल्का फल्का मेरो अध्ययन छ। तर के भन्दाखेरि अब मेरो ब्रह्मज्ञान र मेरो चाहिँ दृष्टान्त र चाहिँ ज्योतिषका चाहिँ नक्षत्र ग्रह होइन, शनि केतु यावत कुराहरूको चाहिँ दृष्टिगोचरका कुराहरूलाई यसरी गर्दाखेरि असार मसान्तसम्म एउटा ठुलो चाहिँ एउटा राजनैतिक दुर्घटना हुने निश्चित छ। यो तपाईँको टेलिभिजनमा क्याच गरेर राख्नुहोस्। त्यसो भने श्रीपाद ज्ञानेन्द्र शाह पनि अहिले पछिल्लो क्रममा चाहिँ एकदम तातिएको अवस्था छ। उहाँको आगमन हुने बेला भयो होइन। यस्तो हेर्नुहोस्, किन भन्दाखेरि यो चाहिँ 884वटा चाहिँ यो राजा पाल्नुभन्दा एउटा के भने नेतृत्वदायी भूमिकाको रूपमा एउटा वंशको नाताले चाहिँ राजाको पनि सम्मान हुन सक्ने सम्भावना देखिया छ। अब तपाईँको नेपालगञ्जको चाहिँ नागरिक अभिनन्दन पश्चात चाहिँ ज्ञानेन्द्र शाह चाहिँ राजा चाहिँ अहिले दिल्लीतर्फ चाहिँ के भन्दा राजनीतिक चाहिँ यो चाहिँ के भन्दा विचार विमर्श, मन्थन गन्थन र देशको अवस्था र यसलाई चाहिँ स्थायी राजनीति र जनतालाई चाहिँ के भन्दा सुरक्षा, जनताका चाहिँ मागहरूलाई सम्बोधन गरेर यो राष्ट्रलाई सुरक्षित र संरक्षित गर्ने सवालमा अब सहयोग गर्नु पर्यो, सकारात्मक भूमिका खेल्नु पर्यो भन्ने हिसाब किताबमा राजनीतिक चाहिँ गन्थन मन्थनको लागि दिल्ली चाहिँ प्रस्थान भएको चाहिँ हामीले चाहिँ पाएका छौँ। त्यसो भने असारको मसान्तसम्म चाहिँ प्रचण्डज्यूले, प्रधानमन्त्रीज्यूले चाहिँ विश्वासको मत लिनुपर्ने हुन्छ। त्यति बेला चाहिँ सरकार क्या हो भन्ने अवस्था होइन। यसमा के छ भन्दा अब चाहिँ भोलि राष्ट्र संवैधानिक राष्ट्र संस्थालाई स्थापित गरेर पनि प्रधानमन्त्रीकै रूपमा चाहिँ प्रचण्डले पनि निरन्तरता पाउन सक्ने अवस्था बन्छ, रविले पनि पाउन सक्ने अवस्था बन्छ होइन। त्यो हुनाले चाहिँ के त भन्दाखेरि अवस्था जस्तो पनि हुनसक्छ हेर्नुहोस्। अब किन त सम्भावनाका परिस्थिति हुन्छ राजनीतिमा हेर्नुहोस् होइन। त्यो हुनाले के भन्दाखेरि अब यो खालको विगतमा जसरी चाहिँ कि जनतालाई भुलैयामा पारेर खुकुला आश्वासन दिएर जनतालाई भरम जालमा परेर जनतालाई चाहिँ माननी गरेर जनताकै चाहिँ के भन्दा रगत र पसिना चुसेर करको भारी बोकाएर रेमिटेन्सबाट आएको पैसा पनि आफ्नै यो देश चलाउन आएको पैसा पनि आफ्नै मोज मस्तीमा लुटाएर ती रेमिटेन्स पठाउनेको कम्तीमा चाहिँ 2-4% हाइड्रो कुनैमा राखिदिएको भए थियो नि त। आज हेर्नुहोस् दुर्घटना। आज तपाईँको सिमरी केयरको हेलिकप्टर चाहिँ तब सङ्खुवा सभामा चाहिँ के भएको छ भन्दाखेरि दुर्घटना भएको छ, 5 जना चाहिँ घाइते भएको अवस्था छ। अब यो हुनाले यहाँका जहाज, हेलिकप्टर यो डेन्टिङ पेन्टिङ गरेर ल्याएका कमिसन खाएर यो पनि दुर्घटना बनाएका अवस्था छन्। यति एउटा उच्च स्तरीय आयोग गठन गरेर चाहिँ यसको भनौँ निराकरण व्यवस्थापन के हो भने किन गर्न सक्दैन सरकारले? हरेक घटनाहरू गर्छन्। घटनापछिको चाहिँ अनुगमन, निरीक्षण र यो एउटा व्यवस्थापनको पक्षमा हरेक कालखण्डमा सरकार मौन छ। किन मौन छ भन्दा उही मेरो प्रधानमन्त्री जाने हो कि मेरो मन्त्रालयमा यति मन्त्री चाहिए, सत्ता भत्ता कुर्ची को लागि नै यो चाहिँ के भन्दा राजनीतिक चाहिँ व्यवस्था अगाडि बढ्यो। यसको चाहिँ के भन्दा दिगो निरन्तरता मतलब नहुने चाहिँ निश्चित देखिएको अवस्था पनि छ। यो समयको लागि तपाईँलाई धेरै धन्यवाद दिपकजी। जय जननी जय मातृभूमि।